Namaste, Sabajan le Tamang kitchen ma swagat cha, welcome cha. Aaja ma bazar gairaheko thie. Bazar matlab shopping ma. Shopping ma gairaheko thie. Maile samanharu liyera chu. Maile yahan hernu na yesto trolley cha. Alikati jhanai dekhaunchu hai. Yesto trolley cha. Yo surke jastai cha haina. Yo yesari thichera tala jancha yo. Aile yo saman cha tyaskarane yo jaadaina. अनि यो ट्रली यस्तो छ है अनि तल पाङ्रा पनि छ चार वटा यसको बिर्कु यो हो यति सामान थोरै छ भने बिर्कु पनि लाउन मिल्छ अनि यो त मेरो त जहिले सामान टन्न भर्छ त्यसकारण बिर्कु चाहिँ लाउन मिल्दैन बिर्कु यतै छ यो एकदम सजिलो छ यो ट्रली जस्तो सामान अब घरिघरि झोलै झोला उजार ल्याउनु भन्दा यो यसरी ल्याएर यस्तो गुडाएर लिन मिल्छ हैन एकदम सजिलो छ यो अनलाइन बाट किनेको ट्रली हो हैन यहाँहरु पनि यदि मलेसियामा हुनुहुन्छ मेरो यो भिडियो मलेसियाबाट हेर्दै हुनुहुन्छ भने यस्तो ट्रली किन्नु भयो भने तपाईलाई एकदम सजिलो हुन्छ यसमा धेरै सामानहरु अडिन्छ हैन अड्छ त्यसकारण मेरो त धेरै सामान हुन्छ त्यसकारण यो ट्रलीमा नआटेर बाहिर आको यदि तपाईको सामान थोरै छ भने देखिन तपाई सामान अड्न सक्छ मेरो त जस्तो सबै चीज गएको बेलामा धेरै सामानहरु दिन्छु मैले त्यसकारण चाहिँ नि धेरै सामान हुन्छ यदि तपाईहरुलाई कम सामान दिनुहुन्छ भने यो ट्रली एकदम परफेक्ट छ दिनु होला भन्न चाहन्छु तामाङ किचनमा त्यो धेरै सपोर्ट त गर्नुहुन्न तर पनि यहाँहरुको लागि मदत हुने नै भिडियो लिएर आउने गर्दछु मैले जहिले पनि तपाईले अब झोलै झोला एकदम बोकेर ल्याउनु पर्छ हैन त्यसको लागि बोक्नु पर्ने यसको लागि एकदम सजिलो हुन्छ यस्तो गुडेर ल्याउनलाई तपाईले यस्तो यो ट्रली लगेर गाडीमा राख्नु पनि हुन्छ अनि गाडीमा सामान ल्याएर गाडीमा पुगेपछि यो ट्रलीमा सामान राख्यो के भन्छ गाडीमा सामान राख्यो अनि गाडीबाट चाहिँ तपाईको घर पुग्दैखेरि चाहिँ नि तल घरमा पुग्दैखेरि तपाईले यो ट्रलीमा सामान हाल्यो अनि माथि लिफ्टबाट लिएर आउन मिल्छ यदि लिफ्ट छैन तपाई भरिङ चढेर माथि जानु पर्छ भने देखिन यो ट्रली काम छैन फेरि किनभने तपाईले यो भरिङमा त गुड्दैन हैन त्यसकारण गाह्रो छ मैले त लिफ्ट छ त्यसकारण एकदम सजिलो छ मैले सबै सामानहरु लिएको छु जस्तो म त गएको बेलामा यति धेरै सामान लिन्छु नि भन्छ नि एउटा चीज किन गयो भने 10 वटा चीज लिएर आउँछु मैले केरे लिएको छु भगवानलाई प्रसाद चढाउन अनि त्यसै गरेर मकै लिएको छु हरियो मकै मलेसियामा जहिले पनि एकदम फ्रेश पाउँछ मैले द रेसिपी पनि बनाएको छु यहाँहरुले मन पर्दैन मेरो रेसिपी त्यसकारण मैले रेसिपी नबनाएको हो हैन यो हेर्नु एकदम कलिलो एकदम गुडियो हुन्छ यो एकदम धेरै यदि चिलो खानु हुन्छ भने उसिनेर अनि सलाद बनाएर खानु भए एकदम राम्रो हुन्छ कौली पनि लिएको छु दुई किसिमको हरियो कौली सेतो कौली त्यसरी बोडी लिएको छु बोडीको चाहिँ जस्तो नेपाली स्टाइलको तपाईले बनाउनुहुन्छ कहिले कहिले चाहिँ चाइनीज स्टाइलको यो ओरी बिस्कुट लिएको छु यो ओरी बिस्कुट यति ठुलो हुन्छ या ठुलो पनि हुन्छ सानो पनि हुन्छ तपाईले जस्तो मन पर्छ त्यस्तो दिन सक्नु हुन्छ आज तपाईहरुको लागि मैले मेरो शपिङको भिडियो लिएर आको छु अब अहिले मैले चाहिँ नि यो एभ्रीडे को दूध पनि लिएको छु दशैंको मौसम छ यहाँहरुलाई ह्याप्पी दशैं भन्न चाहन्छु सबैजनालाई दशैंको मौसममा यसको म एकदम टेस्टी मिठाई बनाउँछु त्यसकारण मैले यो धुलो दूध लिएको एभ्रीडे को तपाईलाई अरु पनि ब्रान्डको धुलो दूध पाउँछ तर मलाई चाहिँ यो एभ्रीडे को राम्रो लाग्छ त्यसकारण मैले यो बटर लिएको छु त्यसपछि गएर मैले कन्फ्लेक्स लिएको छु मैले आज तपाईहरुलाई मेरो शपिङ देखाउन हाले छु कम्प्लेक्स लिएको छु मकैको अनि त्यसै गरेर बन लिएको छु बर्गर बन नास्ताको लागि ठिक हुन्छ यहाँहरुले मन पर्छ कि पर्दैन बन कमेन्टमा बताउनु होला के चाहिँ मन पर्छ भन्नु होला यहाँ अंगुर पनि लिएको छु मैले यो अंगुर हो यो अंगुर केजीको 10 रिङ्गित 11 रिङ्गित रहेछ अंगुर लिएको छु त्यसपछि मैले यो चाहिँ नि के हो भन्छ यसको नामै बिर्सि मैले सजीवन भन्छ जस्तो सजीवन सजीवन नै भन्छ यो चाहिँ मलेसियामा एकदम ठुलो पाउँछ डन्डी यहाँले हेर्नुस् नेपालमा यति ठुलो खाँदैन सानो सानो कलिलो कलिलो मात्रै खान्छ हैन चैत वैशाखमा सिजन हुन्छ यहाँ चाहिँ नि 24 12 महिना पाउँछ यहाँ चाहिँ
जहिले पनि पाइ राख्छ अनि यहाँ घिराउला लिएको छु एकदम ठुलो घिराउला छ यो एउटा लिएको छु एउटाले एक छाक पुग्छ यो मलेसियामा यस्तो खालको घिराउला पाउँछ कुनै कुनै कहिले चाहिँ तितो पनि हुन्छ त्यसपछि मैले लिएको छु लट्टेको साग के भन्छ यहाँ जहिले पनि बाह्रै महिना पाइरहेको छ मैले लिएको छु यसको प्राइस हो 1 रिङ्गिट 50 सेन्ट यसको प्राइस रहेछ अहिले लट्टेको साग अनि त्यसरी गएर भिन्डी लिएको छु भिन्डी एकदम फ्रेस फ्रेस थियो मैले एकदम छानेर आफैले छानेर लिएको छु छान्न मिल्छ भने त मिल्छ अरे म सधैँ गइरहेको छु होइन त्यस कारण मैले सोधेर हुन्छ भने भिन्डी केजीको 10 रिङ्गिट रहेछ अनि मैले बदाम लिएको छु बदाम राखेर पपाया ल्याएर जस्तो मेवो काँचो मेवो छ भने मेवोको सलाद बनाउँदाखेरि एकदम टेस्टी हुन्छ बदाम भुटेर मैले ल्याएको छु बदाम एक प्याकेट अनि त्यसपछि गएर डुन्डुको साग लिएको छु डुन्डुको साग एकदमै टेस्टी हुन्छ एकदम टेस्टी मतलब मिठै हुन्छ कहिलेकाहीँ खाँदा राम्रो हुन्छ तपाईँहरूलाई मनपर्छ पर्दैन प्लिज बताउनु होला 11 केजीको रहेछ डुन्डुको साग धेरै दिन भएको थिएन खाएको त्यस कारण लिएर आएको छु त्यसपछि गएर मैले सनफ्लावर तेल लिएको छु फ्रेस फार्म मिल्क लिएको छु मलाई यही दुध मनपर्छ होइन यो राम्रो लाग्छ यो लिएको छु मलेसियामा धेरै भेराइटीको दुध पाउँछ अनि तपाईँले चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ त्यही चुज गर्नुभयो हुन्छ मैले यो चुज गरेको छु यो राम्रो लाग्छ एकदम घरमा दुनो भैँसीको दुध जस्तै लाग्छ यो त गाईको हो तर भैँसीको भनौँ न यो सनफ्लावर तेल लिएको छु मलाई त सनफ्लावर तेल नै राम्रो लाग्छ खाना पकाउनलाई त्यस कारण सनफ्लावर तेल लिएको छु त्यसपछि गएर हरियो खोर्सानी 2-3 वटा प्याकेट लिएको छु हरियो खोर्सानी केजीको 17-18 रिङ्गिट रहेछ केजीको अहिले महँगो रहेछ हरियो खोर्सानी लिएको छु हरियो खोर्सानी अचारमा तरकारीमा जेमा पनि राख्नुपर्छ होइन त्यस कारण मैले 3 प्याकेट लिएको छु आज यहाँहरूलाई मैले सपिङ देखाएँ यो अलिदिनको सपिङ हो कति सपिङ गर्नुपर्छ कति होइन यस्तै हो अनि यो दही लिएको छु फ्रेस फार्म मिल्कको सेम ब्रान्डको दुध लिएको सेम ब्रान्डको दही पनि लिएको छु यो एकदम राम्रो बेस्ट छ यहाँहरूलाई कस्तो लाग्छ यदि मलेसियाबाट हेर्नुभएको हो भने प्लिज कमेन्ट गर्नु होला यहाँहरूले कस्तो किसिमको चाहिँ चुज गर्नुहुन्छ भनेर मैले चाहिँ यो चुज गरेको छु आज थोरै सपिङ यो ट्रली भयो यहाँहरूलाई देखाइदिउँ यो ट्रलीलाई अब यहाँहरूले यो जुन छ यो यसरी थिचेर तल जान्छ त्यसपछि गएर यसलाई उक्काउनु पर्छ यहाँ तलबाट अलिकति यसरी यो उक्किसकेपछि यो ट्रली बन्द हुन्छ अनि लिनलाई एकदम सजिलो यहाँहरूलाई देखाइदिउँ यो एकदम सजिलो छ यताबाट लक लगाइन्छ लक मतलब यो यसरी यति भएपछि बन्द भयो अनि ठ्याक्क मतलब सामान ल्याउने बेलामा खोले यो बन्द भयो एकदम सजिलो छ यो ट्रली सामान ल्याउनको लागि यहाँहरूलाई राम्रो लाग्छ भने प्लिज भिडियो लाइक गरिदिनु होला मैले अन्डा पनि ल्याएको छु अन्डा चाहिँ यहाँहरूलाई देखाउनु बिर्सेँ भिडियोलाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु मलाई थाहा छ तामाङ किचनमा अब त्यही धेरै लाइक पनि आउँदैन सेयर पनि आउँदैन कमेन्ट पनि आउँदैन तर हाम्रो मैले चिन्छु उहाँलाई मोहन दाई हाम्रो उहाँले चाहिँ नि तामाङ किचनलाई सपोर्ट गर्नुहुन्छ धेरै धन्यवाद छ उहाँले कमेन्ट गर्नुहुन्छ हेर्नुहुन्छ भिडियो अनि राम्रो छ यस्तो भनेर कमेन्ट गरिदिनुहुन्छ मलाई एकदम धेरै खुसी लाग्छ धन्यवाद छ यहाँलाई पनि तामाङ किचनलाई सपोर्ट गरिदिनु भएकोमा तामाङ किचन अब धेरै वर्षदेखि मतलब छ तर चलिरहेको छैन मैले त यति मिहिनेत गरेर भिडियो अपलोड गरेको थिएँ पहिला पहिला यहाँहरूले मन पराउनु भएन मेरो भिडियोलाई होइन त्यस कारण मैले अब त्यो कुकिङको भिडियोहरू चाहिँ मैले हालेको छैन मन पराएन भनेर तर पनि यहाँहरूको लागि अलिअलि कुनै कुनै भिडियो जुन चाहिँ नि राम्रो मद्दत हुनेवाला हुन्छ त्यो चाहिँ नि भिडियो लिएर आउने गर्छु यहाँहरूको लागि यो भिडियोले पनि मद्दत हुन्छ भन्ने चाहन्छु मतलब भारी बोकेर ल्याउनु परेन तपाईँलाई होइन यो ट्रलीमा राखेर घुराएर ल्याउनु पाएँ त्यो मद्दत नै हो राम्रै हो तपाईँलाई दुःख भएन
त्यो सामान बोक्नको लागि पहिले त मेहनत गरेर हामीले पैसा कमाउनु पर्यो त्यसपछि गएर सामान किनेर ल्याएर सामान किन्नलाई मेहनत गर्नु पर्यो हैन त्यसपछि गएर बोक्नलाई मेहनत गर्नु पर्यो अनि खानु पर्यो यहाँहरू प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु मेरो भिडियो लाइक मतलब राम्रो लागेछ भने लाइक पनि गर्दिनु भन्न चाहन्छु आजको लागि यति नै बाइ बाइ